तपाईहरुले जानकारी गराउनु माइकिङ पनि गराउनु भयो दुर्गा प्रसाद आउँदै हुनुहुन्छ भनेर फेरि उहाँ आउनु भयो धेरै जना मान्छे आउनु भएको छ झुकाउनु किन भएको हामीले झुकाएको हैन हामीसँग लिखित छ हामीले उहाँलाई निमन्त्रणा गरेका थियौ उहाँले पनि यो अल्टिट्युड क्लबलाई र फुटबल खेललाई अलिकति माया गरेर केही आर्थिक सहयोग सहित म गर्न तयार छु भन्नुभएको थियो र त्यो बद्धता पनि छ उहाँको त्यसमा हामीले तपाईँ फिल्डमै आएर कम्तीमा यो भूगोललाई यो ग्राउन्डलाई यहाँका खेलाडीलाई दर्शकलाई भेट्ने तपाईँको चाहना भए हामी आयोजना गर्छौँ र उद्घाटन खेलको यो क्वार्टर फाइनलको उद्घाटन खेलको एपिसोडमा तपाईँ सहभागी हुनुहोस् भनेर हामीले प्रमुख अतिथिको हैसियतबाट उहाँलाई निमन्त्रणा पनि गरेका हौँ के कारण उहाँको अत्यन्त व्यस्तताको बावजुद उहाँ काँक्री भिट्टामा एउटा कार्यक्रममा सहभागी हुनुहुन्थ्यो त्यसपछि भिर्दामोडमा र दमकमा आइसकेपछि कार्यक्रम लामो भएको हुनाले म चाहिँ आउँदैछु भनेर उहाँले भन्नुभएको थियो तर मैले नै यहाँ खेलको महत्त्वपूर्ण कुरा भनेको फिफा धुन हो राष्ट्रिय धुन हो र खेलाडीलाई ऊर्जा दिनको निम्ति रेफ्रीहरूको बिचमा भलिबल फुटबल हस्तान्तरण कार्यक्रम हो जुन फुटबल हस्तान्तरणमा उहाँ सहभागी हुन सक्नु भएन बिचको समयमा त खेल सुरु भइसकेको हुन्छ जनताको बिचमा प्रत्यक्ष सरकार राख्ने विषय यो होइन हजुर र खेलको विषय भएको हुनाले खेलाडीलाई ऊर्जा दिनै आइ नसकेपछि हामीले अब मध्यन्तरसम्म पनि आउँछ भन्नुभयो मध्यम समयमा आउने उहाँको चाहनालाई हामीले चाहिँ अब ढिला भइसक्यो तपाईँ फिफा धुनमा आइपुग्नु भएन सुरक्षा थ्रेट थियो भन्ने जानकारी आयो थ्रेट चाहिँ सुनसरीलाई त्यस्तो छैन सुरक्षा थ्रेटमा इटरीमै हजुर इटरीमै सशस्त्र प्रहरी बलको जिल्ला प्रमुखहरू जिल्ला एसपी साहबसँग डिआई साहबसँग सम्पर्कमै थियौँ तपाईँले राम्रो सुरक्षा प्रबन्धन पनि मिलाउनु भएको सुरक्षा राम्रै थियो सुरक्षाको हिसाबले उहाँ आउनु भएन अत्यन्त व्यस्तताको बावजुद आजै काठमाडौँ जानु पर्नु भएको हुनाले उहाँ चाहिँ दमकबाट सिधै म चाहिँ विराट चोक हुँदै काठमाडौँ जान्छु भन्नुभयो हवस् भन्यौँ हामीले त्यसलाई महत्त्वपूर्णका साथ हेरेनौँ बिहान माइकिङ गर्नुभएको छ आउँछु भनेपछि मिडियामा भन्नुभयो हामीले नै लेख्यौँ अब केही भन्नुहुन्छ तपाईँको दर्शकलाई यहाँको जनतालाई जसले चाहिँ आउँछ भनेर आतुर भएका थिए हामीले के भन्यौँ उहाँ प्रमुख अतिथि जो आउँदा पनि हामीले मिडियामा दिएकै छौँ आजको प्रमुख अतिथि भोलिको को भन्दा निवर्तमान मुख्यमन्त्री र माननीय मन्त्रीज्यूको उपस्थिति भोलि रहन्छ त्यसमध्ये जो आउनुहुन्छ होइन आज आउनु भएन नि त क्षमा प्रार्थी हुनुहुन्छ मुख्यमन्त्री भोलि आउनुहुन्छ आज दुर्गा प्रसाईको लागि यसलाई के हुन्छ भन्नुहुन्छ भने खेलको तपाईँले त माइकिङ गर्नुभयो नि त बिहान यसको खेलको टेरिटोरीभित्र के हुन्छ भने महत्त्वपूर्ण कार्यक्रम भनेको उद्घाटन समापन हो यी चाहिँ सामान्य बल दिने कार्यक्रम भनेका हामीलाई चाहिँ सामान्य खेलका प्रक्रिया हो यो प्रक्रियामा इमिडिएटली हामीले प्रमुख अतिथिहरू म्यानेज गरिहाल्छौँ भाइ तपाईँ प्रमाणपत्रमा सही गर्न तर धेरै आउनेवाला थियो धेरै आए पनि भर्खर पनि आइरहेको छ धेरैजना आउनु झुकिए प्रसाद छ उहाँलाई फेरि दुर्गा प्रसादजीले नि काहीँ न काहीँबाट म बस्न सकिनँ भनेर यहाँ म्यासेज गर्नुभएको छ हामीले दुर्गा प्रसादजी आयोजकको तर्फबाट उहाँ आउनु सक्नु भएन यसप्रति उहाँले नै पनि एउटा एक्सक्युज गर्नुभएको छ हामी त प्रमुख अतिथि भने जस्तो तपाईँहरू एक्सक्युज गर्नुहुन्छ कि हुन्न एक्सक्युजलाई जरुरी छैन यसमा एक्सक्युज गर्नु जरुरी छ किन तपाईँले माइकिङ गर्नुभयो नि त आयोजकले गर्छन् भोलिलाई पनि गर्छ भोलि अब निवर्तन मुख्यमन्त्री आउनु भएन भने हामी एक्सक्युज गर्दैन पर्सि सधैँ सचिव के अरे अब यहाँको चाहिँ माननीय भीमाचार्यजी आउँछु भन्नुभएको छ कन्फर्म भरे बेलुका हुन्छ त्यो दिन बिहान हाम्रो माइकिङ हुन्छ अब भीमाचार्यजी आउनु भयो भने रेवती भण्डारी आउनु भयो मानेन भने त्यो पनि स्वीकार गर्छु त्यसले गर्दा यसलाई एक्सक्युज भन्ने कुरामा छैन धन्यवाद।